पाटनको अग्निशाला मन्दिर जहाँ अनन्त आगो बलिरहेको हुन्छ। हिन्दू धर्ममा अग्नि अर्थात् आगो एक महत्त्वपूर्ण देवता हो। विशेष गरी वैदिक परम्परामा अग्निलाई मानव संसार र स्वर्गलाई जोड्ने माध्यम मानिन्छ। अग्नि स्थापना गर्नु भनेको जीवन, धन, सन्तान, परिवार र वंशको निरन्तरता हो। ललितपुरको कुमारी पार्टीबाट 1 मिनेट देब्रे लागेपछि अग्निशाला नाम गरेको एउटा मन्दिर आउँछ। मन्दिरको प्रवेशद्वार नजिकै अग्लो रुख पनि छ। रुखको छेउमा अग्निशालाको प्रवेशद्वार भेटिन्छ। मन्दिरको भित्री कोठा पुगेपछि अग्निदेवताको मूर्ति र आगो बलिरहेको देखिन्छ। मन्दिरको भित्री कोठामा 24औं घण्टा बलेको आगो निभ्न दिइँदैन। अग्निशालामा परम्परा जोगाउन 24 घण्टा आगो बालिन्छ। प्राचीन समयदेखि यस ठाउँमा अग्नि बलिरहने भएकोले अग्निशाला भनी नामाकरण गरिएको हो। एक कथन अनुसार विद्याधर र यशोधर नामक ब्राह्मणहरू करिब 5000 वर्ष पहिले कुमारीपाटी नजिकै यस स्थानमा आएर बास बस्दा उनीहरूले टेक्दै आएको एउटा लौरो गाडेर सुतेको र भोलिपल्ट उठ्दा उक्त लौरो हाँगामा पलाए। उक्त लौरोबाट बनेको रुख अहिले पनि जीवितै छ। उक्त रुखलाई स्थानीयहरूले वरुण वृक्षको रूपमा पूजा गर्दै आएका छन्। वरुण वृक्षलाई भगवान शिवको अवतारको रूप मानिन्छ। 50 वर्ष अघिदेखि नै रुखको जरा बाहिरै निस्केकाले जरा मुनिबाट स्थानीयहरू हिँडडुल गर्छन्। विद्याधर र यशोधर नामक ब्राह्मणहरूले यस स्थानमा रातको समयमा तापेको आगो पनि ननिभेको कारणले यस स्थानमा पक्कै केही शक्ति हुन सक्छ भन्ने ठानी उनीहरूले अखण्ड अग्नि स्थापना गरेका हुन्। आफूले गाडेको लौरो रुख भएपछि सोही स्थानमा विद्याधर र यशोधरले घर बनाई आगो तापेर बसे। दम्पतिले दैनिक अग्नि पूजा गर्न थाले र 5 अग्नि मठको स्थापना गरे। त्यस बेलादेखि नै यस ठाउँमा अग्नि बलिरहेको अनुमान गरिएको छ। पाटनका राजोपाध्याय ब्राह्मणहरू तिनै जोडीको सन्तान भएको दाबी गर्छन्। उपत्यकामा जुजुबाजा भनेको राजोपाध्याय ब्राह्मण हुन्। मल्लकालमा राजोपाध्याय राजाको पुरोहित थिए। राजाको पुरोहित हुनाले रैथाने नेवारहरूले सम्मान दिएर जुजुबाजा भनेका हुन्। जुजुको अर्थ राजा र बाजाको अर्थ ब्राह्मण भन्ने बुझिन्छ। त्यस बेलादेखि हालसम्म पनि राजोपाध्यायहरूलाई जुजुबाजा भन्दै आइरहेका छन्। धेरै वर्ष अघि उपत्यकाभित्र स्थानीयको चुलोमा आगो सल्काउने कुनै स्रोत थिएन। आगो सल्काउने सलाई, लाइटर जस्ता उपकरण पनि थिएनन्। त्यस बेला काठमाडौँवासी आगो लिन ललितपुरको कुमारीपाती स्थित अग्निशालामा पुग्थे। यहीँबाट आगो ल्याएपछि मात्रै स्थानीयहरूको चुलो बल्थ्यो। पछिल्ला दिनमा स्थानीयले आगो सल्काउने वैकल्पिक स्रोत पाउन थालेपछि अग्निशालामा आगो लिने जाने परम्परा हराएको छ। परापूर्व कालमा पाटनका घरहरूमा बिहानीको आगो बाल्न यही स्थानमा आगो लगिन्थ्यो रे। अग्निकुण्ड कलिगता सम्वत अनुसार 736 मा स्थापित भएको हो भन्ने उल्लेख भएको छ। अग्निशालामा आगो निभाउन नहुने परम्परा भएकाले 24औं घण्टा आगो बलिरहेको हुन्छ। अग्निशालामा आगो निभ्यो भने अशुभ हुने विश्वास छ। मन्दिरको हेरविचार राजोपाध्याय वंशका पुजारीहरूले गर्छन्। अग्निको सम्मानमा गरिने दैनिक यज्ञहरू प्राय अग्निहोत्र भनेर चिनिन्छन् र आजसम्म पाटनको अग्निशालामा संरक्षित छन्। यो नेपालको सबैभन्दा पुरानो अग्नि मन्दिर र काठमाडौँ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक हो। अग्निशाला मन्दिरमा 5वटा अग्निकुण्डहरू छन्, जसमध्ये एउटा स्थायी रूपमा जलिरहेको हुन्छ। मन्दिर परिसरभित्र 5 अग्निकुण्ड छन्: विष्णुकुण्ड, ब्रह्माकुण्ड, शिवकुण्ड, सूर्यकुण्ड र सव्यकुण्ड। विष्णुकुण्डमा धेरै वर्षदेखि अनन्त आगो बलिरहेको मानिन्छ। भक्तहरूले विष्णुकुण्डको पवित्र आगोमा खुसी र कल्याणको लागि गरिने धार्मिक अनुष्ठान होम गर्छन्। आगो निभाउने चलन बन्द भए संसार अन्त्य हुने जनविश्वास छ। आफ्नो ज्योतिषीय अशुभ ग्रह दशाबाट छुटकारा पाउन चाहने मानिसहरू यस स्थानमा आफ्नो नाममा पुजारीहरूबाट अनुष्ठान गर्नको लागि जान्छन्। अग्निशालाको पूजा गरेपछि ग्रह दशा लगायतका दोषहरू काटिन्छन् भन्ने मान्यता छ। पाटन क्षेत्रका स्थानीयहरूले बजारबाट किनेर ल्याएको देवताको मूर्तिलाई अग्निशालामा पूजा गरेर मात्रै प्रतिस्थापन गर्छन्।
अहिले पनि नेपाली समाजमा कागको सम्भोग देख्दा र उडिरहेको कागले टाउकोमा दिशा गरिदिएमा अशुभ हुने मान्यता छ। उक्त दोष कटाउन पनि भक्तजनहरू अग्निशालामा पुग्ने गरेका छन्। अग्निशालाको महिमा सुनेपछि राजा महेन्द्रले अग्निशाला भवन बनाइदिएका थिए। भवन बनेपछि पुजारी राखेर नै दैनिक रूपमा अग्निशालाको पूजा हुँदै आएको थियो। हरेक वर्ष माघ 1 गतेका दिन अग्निशालामा मेला पनि लाग्ने गर्छ। अग्निशालामा हरेक दिन बिहान पृथ्वी यज्ञको श्राद्ध हुन्छ। यहाँ श्राद्ध गर्दा कुनै पनि व्यक्तिको गोत्र र नाम अनुसार हुँदैन। समग्रमा नाम र गोत्र बिना श्राद्ध दान गर्ने चलन छ। त्यो हरेक दिन हुन्छ, कसैले आएर भन्ने होइन, एकमुष्ट गरिने चलन छ। धन्यवाद।